आदरणीय दर्शकवृन्द नमस्कार, म रोहित भण्डारी। दर्शकवृन्द, हामीले एपी न्यूज यात्रामा जस्ता विषयहरूलाई उठान गर्दै आइरहेका थियौँ, आजबाट एउटा अत्यन्तै महत्त्वपूर्ण विषयलाई पनि हामी थप्दैछौँ। प्रत्येक साता शनिबार बिहान 7 बजे स्वास्थ्यसँग सम्बन्धित विषय। यो अत्यन्तै महत्त्वपूर्ण विषय हो भनेर मैले भनिरहनु पर्दैन, किनकि स्वास्थ्यभन्दा ठुलो अर्को के विषय हुन सक्ला। हामी आजबाट महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा त्यस हस्पिटलमा कार्यरत डाक्टरसँग विशेष कुराकानी गर्छौँ कि विभिन्न रोगहरू सकभर त लाग्नै नदिन के गर्ने, अनि लागिहाल्यो भने पनि सहज र सरल ढङ्गबाट कसरी उपचार गर्ने। महारुद्र आयुर्वेद हस्पिटल प्राली जो ललितपुरको ग्वारको, अझ यसलाई प्रश्नसँग भन्दा B&B हस्पिटलको अपोजिटमा रहेको छ, त्यो हस्पिटलमा कार्यरत डाक्टरसँगको कुराकानी निकै फलदायी हुने हाम्रो विश्वास रहेको छ। हामी प्रत्येक अङ्कमा फरक फरक रोगसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ र आजको यो अङ्कमा हामी डाक्टर मुकेश कुमार ठाकुरसँग कुराकानी गर्दैछौँ बाथ रोगका सन्दर्भमा केन्द्रित रहेर। वास्तवमा बाथ भनेको के हो, यो के कसरी लाग्छ, अनि यसको निदानका लागि के गर्नुपर्छ भनेर उहाँसँग म विस्तृतमा कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? आरामै सर। यो हामी अब प्रत्येक अङ्कमा फरक फरक रोगका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। मैले अघि कार्यक्रमको सुरुमा पनि भने डाक्टर साहब, जस्तो सबैभन्दा पहिलो कुरो त सकभर रोग नै लाग्न नदिनु, होइन? तर लागिहाल्यो भने पनि अब उपचार त गर्नै पर्यो। यो बाथ रोगका सन्दर्भमा केन्द्रित रहेर आज कुराकानी गरौँ। वास्तवमा बाथ भनेको चाहिँ के हो, त्यहाँबाट कुराकानी सुरु गरौँ। हजुर, बाथ भन्दाखेरि सर यो शास्त्रीय शब्द हाम्रो जुन हुन्छ त्यो बाथ भनेको दुखाइ हुन्छ, वेदनाबाट बाथ बनेको हो। त त्यही भाषालाई हामी बाथ रोगतिर लिइरहन्छौँ। तर जुनसुकै शरीरमा हाम्रो दुखाइ हुँदाखेरि त्यसलाई बाथै बुझिन्छ। ए, जुनसुकै प्रकारको दुखाइ पनि, जुन जोइन्ट पेनहरू हुन्छ, मस्कुलर क्र्याम्पिङ हुन्छ, त्यो सबै हाम्रो बाथ रोगतिरै आउँछ। अब त्यसमा एकल बाथ रोग, हाम्रो आयुर्वेदमा कस्तो कन्सेप्ट छ कि बाथ, पित्त, कफ मात्रै, यो तीनटा मूल त्यसको कम्पोजिसन बुझौँ। त्यो बाथ, पित्त, कफ मिलेरै हाम्रो सम्पूर्ण शरीर बनेको छ कि। त त्यसमा एउटा बाथको मात्रै विकृति भयो भने बाथ त हुन्छ त्यहाँ, होइन? तर त्यही बाथ विकृत भएर हाम्रो यो बाथ बन्न गएको छ। त बाथ जति बेला विकृत भइहाल्यो भने त्यसले सिङ्गल एउटा बाथले मात्रै हाम्रो शरीरमा 80 प्रकारको बाथ रोग उत्पन्न गर्ने गर्छ। अनि त्यस्तै पित्त, कफको पनि हुन्छ। त पित्तले पनि 40 प्रकारको, कफले पनि 20 प्रकारको, त्यो एकल एकल हुन्छ। फेरि एकअर्काको कम्बिनेसन मिलेर फेरि थुप्रै रोगहरू बन्ने भइहाल्छन्। अब कुनै बेला बाथ पित्त मिल्ने, कुनै बेला बाथ कफ मिलिहाल्ने, कुनै बेला पित्त कफ मिलिहाल्ने, त कुनै बेला फेरि बाथ पित्त कफ तीनटै मिल्ने हुन्छ। त त्यो सबभन्दा खतरनाक। त्यो बाथ भनेर चाहिँ के हो त डाक्टर साहब? अनि म पित्त अनि कफहरू विषयमा पनि आउँछ। संस्कृतमा त्यसको सर सानो एउटा श्लोक छ, त्यो भन्छ गति गन्धर्यो इति बात। हाम्रो शरीरमा जति गति गराउने कुरा हुन्छ, त्यो आर्ट्रीको होस्, भेनको होस्, नर्भको होस्, होइन, त्यो लिम्फ च्यानलको होस्, सर्कुलेसन जहाँ जे पनि भइरहेको छ, त्यो सेन्सको सर्कुलेसन किन नहोस् अथवा कुनै लिक्विड मेटेरियलको हाम्रो सर्कुलेसन किन नहोस्, त्यो सबै सञ्चालन गर्ने कामै बातको हो। त्यस्तै अब पित्तको पनि बेग्लै हुन्छ। हाम्रो शरीरमा जति मेटाबोलिक केटाबोलिक क्रियाहरू हुन्छ त्यो सबै गर्ने चाहिँ त्यो पित्तले गर्ने हो। त्यहाँ कफले त्यहाँ बनाउने क्रिया जति हाम्रो स्ट्रङ मस्कुलर पार्टहरू छ, बोन पार्टहरू छ, त जुन स्ट्रङ पार्टहरू छ त्यो सबै कफसँग रिलेटेड हुन्छ। त यही तीनटा कुरा मिलेर हाम्रो सम्पूर्ण शरीर बनेको छ। एउटा सञ्चालन हुने कुरा भइहाल्यो, अर्को त्यसमा केमिकल कम्पोजिसनको रियाक्सन गर्ने कुराहरू सबै भइहाल्यो। जसरी हाम्रो शरीरमा डिफ्रेन्ट टाइपको हर्मोनहरू निकाल्ने, जुसहरू निकाल्ने, यो सबै पित्ततिरको क्रियाहरू आइहाल्छ। कफमा स्ट्रङ पार्ट जति छ हाम्रो शरीरमा, त्यो सानो सेलदेखि लिएर ठुलोसम्मको कुरा भइहाल्छ। त्यो सानो सेललाई पनि सञ्चालन गराउने काम चाहिँ बाथको भइहाल्यो। त्यो भित्र पनि जुन चेन्जिङ भइरहेछ त्यो पित्तको भइहाल्यो। त्यो ठोस पदार्थ त्यसमा जुन छ त्यो कफको भइहाल्यो।
अब यो भन्दा बाहेक आयुर्वेदमा अरू केही छैन त्यो हैन। यतिकै तीनटै कम्पोजिसनबाट हाम्रो सम्पूर्ण शरीर बनेको छ। अब त्यसलाई जति भित्रसम्म हामी छिर्न सक्यो त्यति नै बुझिन्छ सर। फेरि वातको पनि कस्तो छ कि बेग्लै बेग्लै टाइप हुन्छ। त्यो वात पनि 5 प्रकारको मुख्य रूपमा भन्छन् कि वातको 5 प्रकार। त्यो 5 प्रकारकै डिफ्रेन्ट शरीरमा हाम्रो काम हुन्छ। त त्यही हो, वातको जहाँ विकृति हुन्छ त्यो विकृतिको कारणले हाम्रो शरीरमा जुन थरीथरीका लक्षणहरू देखिन्छ त्यही वात रोग हुन जान्छ। जस्तो यो देखिँदाखेरि चाहिँ अब जस्तो साम मान्छेले बुझ्ने भनेको चाहिँ त्यो दुखाइ नै हो हैन। हजुर। अब जस्तो त्यो दुखाइ चाहिँ के कारणले हुँदै जान्छ, त्यो दुखाइका कारण के? हजुर, अब दुखाइका कारण के हुन्छ कि अहिले अब मोडर्नतिर पनि हामी कोरिलेट गरेर हेर्दाखेरि शरीरमा हाम्रो भिटामिन डी को कमीले पनि दुखाइ हुने हुन्छ, युरिक एसिडको वृद्धि भएर पनि दुख्ने हुन्छ, कुनै बेला क्याल्सियम सप्लिमेन्टको वृद्धिले पनि दुख्ने हो, क्याल्सियमको कमीले पनि दुखाइ हुने हुन्छ। कुनै बेला यो सबै छैन, त्यति बेला मोडर्नतिर हामी भनिदिन्छौँ एकैचोटि त्यहाँ कुनै लक्षण त देखिरहेछौँ हामी तर कज छैन हैन। त कजलेस भइसकेको हुन्छ, त्यति बेला पनि दुखाइ हुन्छ। रिपोर्ट हेर्दाखेरि हामी सबै रिपोर्ट नर्मलै देखिया हुन्छ तर शरीरमा दुखाइ हुन्छ। त्यति बेला नै हामी भने हुन्छ कि यो वात रोग हो भनेर। कारण त्यहाँ वातको विकृति छ। वात मात्रै विकृत भएको बेलामा ब्लडको कम्पोजिसनमा पनि कुनै फरक देखेको हुँदैन। अब जसरी दुखाइको अवस्थामा कस्तो हुन्छ कि सर हाम्रो ग्यास्ट्रिकको कन्डिसन बिग्रिसकेपछि पनि त्यो ग्यास्ट्रिक रोग सम्बन्धी हामी कुरो गर्दाखेरि त्यति बेला पनि कुरो गर्छौँ। यहाँ ग्यास्ट्राइटिस मान्छेलाई भएको हुन्छ तर शरीरको हरेक टप टु बटमदेखि उसलाई दुखाइ भएको हुन्छ। यहाँसम्म कि तपाईँ एउटा औँला थिच्दिनुहुन्छ मुखबाट ढ्याउ गरिदिन्छ, त्यस्तो अवस्था बिग्रिसकेको हुन्छ। अब त्यति बेला उसको केमिकल कम्पोजिसन हेर्दाखेरि सबै ठिक छ तर दुखाइ भएको हुन्छ। त त्यति बेला भयो हाम्रो ग्यासको कारणले गर्दा। ग्यास भनेको त्यो पनि वायु नै हो हैन। त्यो वायु विकृत भएर हाम्रो सम्पूर्ण शरीरमा प्रवेश गरेको हुन्छ, त्यो हिसाबले दुखाइ त्यहाँ पनि गराएको हुन्छ। त्यसका विषयमा हामी अर्को अङ्कमा विस्तृतमा कुराकानी गर्छौँ डाक्टर साहबसँग। यो जस्तो मलाई बात हो या होइन भनेर चाहिँ कसरी थाहा पाउने एउटा सामान्य मान्छेले, ताकि दुख्छ अब जस्तो कहिले मासु दुख्ला, कहिले जोइन्टहरू दुख्ला हैन, दुखाइ त विभिन्न ठाउँमा विभिन्न प्रकारका हुन्छ। मलाई यो बात हो या होइन भनेर स्वयं व्यक्तिले नै चाहिँ पहिचान गर्न सकिन्छ या सकिन्न? के हुन्छ अब सामान्य रूपमा मस्कुलर क्र्याम्पिङ पनि बातै हुन्छ। त्यहाँ मस्कुलर क्र्याम्पिङ हुन्छ त्यो मासु फर्किने कुरा भइहाल्छ। ए फरफर गर्ने? हजुर, फर्किने त्यो पनि एउटा बात रोगतिरै आउँछ। अर्को हाम्रो जोइन्ट पेनहरू हुन्छ, त्यो बिहानको बेलामा पनि दुखाइ अलि बेसी हुने, बेलुकाको बेलामा पनि दुखाइ अलि बेसी हुने चिसोको कारणले गर्दा भइहाल्छ। क्लाइमेट पनि हाम्रो त्यति बेला टेम्परेचर लो भएको हुन्छ, त्यसले पनि दुखाउने अलि भइहाल्छ। बिचको समयमा अलि घामको कारणले गर्दा उसको दुखाइ कम भएको हुन्छ। यति बेला पनि उसलाई लाग्छ कि मलाई बात रोग भइसकेको छ, आफूले अनुभव पनि गर्न सकिन्छ। हिँड्दाखेरि स्टिफनेस हुन्छ, त्यो काडापन हाम्रो अनुभव हुन्छ त्यति बेला। अब जति बेला फेरि के हुन्छ कि दुईटा जोइन्टको बिचमा एउटा डिस्क हुन्छ के सर, त्यो डिस्क पातलो भइसकेपछि पनि मान्छेको त्यो डिजेनरेसन प्रोसेस हुन्छ। त्यसलाई फेरि एकैचोटि बात रोग भन्न मिल्दैन हैन, त्यो डिजेनरेसनको कुराले हुन्छ। तर डिजेनरेसन नभएर पनि बात रोग भएको हुन्छ। फेरि अर्को कस्तो हुन्छ कि त्यो पुरानै भइसकेको छ, दुखाइ धेरै लामो समयदेखि बोकिराखेको छ भने र जुन अर्थराइटिसको केसहरूमा जुन बात रोग हामी भन्छौँ त्यसलाई अर्थराइटिसतिर हामी लियौँ, त्यो अर्थराइटिस पनि फेरि धेरै प्रकारको हुन्छ। मैले डाक्टर साहबलाई रोकेँ। जस्तो म एकजना जो सामान्य व्यक्ति होइन, जसलाई यो न त आयुर्वेदका ओडहरू बारेमा मलाई राम्रोसँग थाहा छ, न त यता मेडिकल ती शब्दहरूका विषयमा मलाई थाहा छ। मलाई दुख्न चाहिँ दुखिरहेको छ, जस्तो कहाँ कुन ढङ्गले दुख्यो भनेदेखि चाहिँ मलाई बात पारै छ है भनेर मैले त्यति बेला सर सक्छु कि या सकिँदैन त्यो सामान्य मान्छेले यो के हो भनेर बुझ्छ? त्यति बेला मात्रै कमन रूपमा बुझ्दाखेरि जब जोइन्ट पेन सुरु भइहाल्यो भने आफूलाई बात रोग लागेको बुझ्नुपर्छ सर। त्यो चाहिँ कस्तो दिउँसोको समयमा कम दुख्ने, बिहान जति बेला नै अब रोग भइसकेपछि सर त्यो जति बेला नै दुख्न थाल्छन्। बात प्रकोपित भनेको एउटा अब टेम्परेचर हाई भइहाल्यो भने तुरुन्तै समाप्त भइहाल्छ भन्ने कुरा हुँदैन। शरीरमा बात जबसम्म साम्य हुँदैन तबसम्म उसको दुखाइ कम्प्लिट रूपमा क्योर भएको हुँदैन। त्यो दुखाइ अलिक कम र बेसीको मात्रै कुरा हुन्छ। बिहान बेलुका अलिकति बेसी दुख्ने, बिचको समयमा कम दुख्ने,
तर जोइन्ट पेन भएकै हुन्छ। त्यो बाथ जुन प्रकारको त्यसलाई दुखाइजे भनिन्छ नि त्यो हुनै नदिनका लागि चाहिँ के गर्ने ताकि जो दुख्दै नदुखोस् स्वस्थ भइरहन पाइयोस्? त्यो सबभन्दा पहिला अवसर कि आयुर्वेदको कन्सेप्ट पनि त्यही हुन्छ कि स्वस्थस्य स्वास्थ्य रक्षणम भन्छ। स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च भन्छ के सर। स्वस्थ व्यक्तिलाई स्वस्थै राख्नु पहिला हैन, जसलाई लागिसकेको छ त्यसलाई उपचार गरेर निको पार्नु। आयुर्वेदको उद्देश्य मुख्य रूपमा त्यही दुईटा हुन्छ। त स्वस्थ व्यक्तिलाई सधैँको लागि स्वस्थ राख्ने, जुन अहिले बाथरोगको कुरो गरिराख्नु भएको छ कि बाथरोग हुनै नदिने, र त्यसको लागि के गर्नु पर्यो कि बाथ विकृत नहोस् त्यस्तो खालको हाम्रो आहार विहार पनि हुनु पर्यो हैन। सबभन्दा पहिला इनपुट जसरी जुन हिसाबको हामी गरेका हुन्छौँ हाम्रो आउटपुट पनि शरीरमा त्यही देखिन्छ। एउटै खानेकुरा सप्लिमेन्ट हामी दिनै खाइराख्यो भने त्यसको वृद्धि हुन जान्छ। जुन हाम्रो अब बाथरोग युरिक एसिडलाई पनि हामी कमन रूपमा बाथै रोग भन्छौँ हैन। जेनरल कन्सेप्टमा युरिक एसिड बेसी भइहाल्यो भने पेसेन्टले नै हामीलाई भन्छ कि सर मलाई बाथरोग भइसकेको छ। तर त्यो एउटा युरिक एसिड एउटा शरीरको कम्पोजिसन हो, त्यो मात्रै बढेको हुन्छ। र त्यो त्यस प्रकारको के हुन्छ कि खानेकुरामा हामी सधैँ जुन अब गेडागुडी खाने बानी हाम्रो भइसकेको छ, तेल बोसो भएको खानेकुराहरू अब त्यसले म्याक्सिमम हाम्रो शरीरमा युरिक एसिड बढाउने भइहाल्छ। त एकै नासको खानेकुरा पनि सधैँ हुनु भएन। त्यो आहारतिरको कुरा भइहाल्यो। बिहार भन्दाखेरि फिजिकल एक्सर्साइजहरू भइहाल्यो। अब अहिलेको समयमा कस्तो भइसकेको छ कि सहरी कन्डिसनमा पनि गाउँलेतिर पनि भइहाल्छ त्यस्तै कि ल्याक अफ एक्सर्साइज भइसकेको छ। हामी नि टेबलमा बसेर दिनभरि काम गरिराखेका हुन्छौँ तर आफ्नो लागि 1 घन्टा पनि समय दिएका हुँदैन। आहारमा पनि विचार गर्नु पर्यो। त्यसपछि बिहार भनेको हाम्रो एक्सर्साइजहरू जुन हुन्छ र त्यसमा पनि विचार गरिराख्यो भने म्याक्सिमम यो रोग आउँदैन। मुख्य चाहिँ आहार र भनौँ व्यायाम नै हो हैन। बिहार आहार र बिहार नै मुख्य हो। त्यसमा ध्यान दिने हो भनेदेखि यसलाई यो टाढै रहन्छ। अब जस्तो के कुराहरू चाहिँ जस्तो कन्ट्रोल गर्नु पर्यो कि खानामा पनि, ताकि यो चाहिँ कन्ट्रोल तपाईँले गर्नुभयो भने तपाईँलाई बाथका समस्याहरू देखिँदैन है भनेर भन्न सकिन्छ। केमा चाहिँ कन्ट्रोल गर्ने? अब त्यसमा के छ सर कि जसरी हामी ग्यास्ट्राइटिसको कुरो गर्दाखेरि हाइपर एसिडिटी जुन भन्नुहुन्छ नि, धेरै पेट पोल्ने खालको जुन समस्या हाइपर एसिडिटी भन्नुहुन्छ, र त्यो पनि विकृत बातकै कारणले भएको हुन्छ। त्यहाँ त शरीरमा के हुन्छ खानपिनकै सबभन्दा पहिला विचार गर्नु पर्यो। यसमा जुन जङ्क फुड हाम्रो जति छ योहरू खाइदिनु भएन। चिसो खानेकुराहरू म्याक्सिमम हामीले चलाउनु भएन। फ्रिजका खानेकुराहरू म्याक्सिमम खानु भएन। यसमा अमिलो पिरो चिल्लो हामी तिनटै भने हुन्छौँ कि अमिलो पनि धेरै नखाइदिने, यसले पनि यहाँ विकृति गराउँछ। खाना चाहिँ खाने ठिक्क एकदम ठिक मात्रामा खाने। अब जसरी अमिलो खाँदाखेरि हामी काग्ती कहिले पनि वर्जित गरेको हुँदैन, तर फ्रेस काग्ती हुनुपर्छ। फेरि त्यसको बट्टामा गालेर बनाएको अचार हुनु हुँदैन। त अचार आइटमहरू हामी म्याक्सिमम नखाइदिन। अब कहिलेकाहीँ सकको रूपमा खाइन्छ भने त्यसले बिगार गर्ने कुरा, जो गालेको पुरानो अचार भनिन्छ, पुरानो अचार जुन बट्टामा हामी बनाएर घरमा राखेका हुन्छौँ, त त्यस्ताहरू भएन। पिरो पनि खानुहोस्, तर कारण खुर्सानीको पनि धेरै केमिकल कम्पोजिसनहरू छ कि जुन हाम्रो शरीरको लागि इफेक्टिभ हो, तर पटक्कै नखाने कुरा छैन, लेभलमा खानुहोस् त्यसलाई। अर्को चिल्लोतिरको कुरा हुँदाखेरि अब आवश्यकताभन्दा बेसी चिल्लो पदार्थ खाइदिनुहुन्छ भने त्यो पनि हामीलाई नोक्सान गर्ने हो। मात्रा कति हुन्छ त्यसको ज्ञान त हामीलाई हुँदैन, तर एभरेजमा के हुन्छ कि सबैले जान्ने गरी हामी तरकारीमा तेल हाल्दाखेरि 1-2 चम्चा मात्रै हामी भने हुन्छौँ। कारण एउटा फिजिकल नगर्ने व्यक्तिले कुर्सी टेबलमा बसेर काम गर्ने व्यक्तिले 24 आवरमा जम्मा 5 ml तेल पचाउँछ। त कम्तीमा त्यति कुरा बुझिराख्नु पर्यो कि मैले धेरै तेल पचाउन सक्दिनँ, मेरो फिजिकल एक्सर्साइज कम छ, त्यो हिसाबले यो तेल भोसोको मात्रा पनि हामीले कम गरेर राख्नुपर्छ। त खानपिनमा यति विचार कम्तीमा गरिदियो भने सजिलो रहन्छ, त्यो बात विकृत हुन पाउँदैन। अर्को के छ कि हामी जुन दही खाने सिस्टम एउटा हुन्छ हाम्रो, अब नेपालको चलनमा पनि खानेकुरामा दही म्याक्सिमम नै हुन्छ। त दही मही हामी भने हुन्छ कि त दही मही केरा भन्टा जस्ता खानेकुराहरू अलि लिमिट रूपमै खाइदिनु पर्ने। दही पनि टोटली बन्द गर्न त भन्दैन। आयुर्वेदमा फेरि कस्तो छ कि तपाईँ 12 घन्टाभित्रको दही खानुहुन्छ भने जुनसुकै रोगको लागि ठिक छ। ताजा दही भनेको त्यसलाई भन्छ कि, नत्र म्याक्सिमम हामी खाने चाहिँ बासी दही नै हो अहिले।
12 घण्टा भन्दाखेरि अब सूर्य उदय भइसकेपछि तपाईँ जुन दही जम्नको लागि राख्नु भएको छ त सूर्य अस्ताउनुभन्दा पहिला खाइदिनुहोस्। अथवा सूर्य अस्ताइसकेपछि तपाईँ यदि त्यसलाई जम्नलाई राख्नु भएको छ भने त्यो उदय हुनुभन्दा पहिला खाइदिनुहोस् र त्यसले कहिले पनि नोक्सान गर्दैन। तर त्यही हो पुरानो खानु भएन। यो के खाँदाखेरि चाहिँ कस्तो असर गर्ने रहेछ भनेर पनि अरू अरू अङ्कहरूमा विस्तृतमा कुरा गर्छौँ, जस्तो दहीकै विषयमा कुरा गरौँला या अरू जे भनिरहनु भएको छ ती विस्तृतमा हामी कुराकानी गर्छौँ डाक्टर साहबसँग। हाम्रो बसाइ लामो नै हुनेछ। अब जस्तो यो बात नलागोस् होइन, यो रोग यसले दुःख नदियोस्, हामी सबैको कामना हो, चाहना हो। तर जति नै भने पनि अहिलेको यो जीवनशैली जुन छ होइन, जुन खालका दैनिकी हामीले व्यतीत गरिरहेछौँ, यो नखाउँ भन्दा पनि खानै पर्ने बाध्यता कतिको होला। कतिपयले त्यो कन्ट्रोल गर्न नसक्ने हुन्छ नि, त्यो जिब्रोको त्यो स्वादै जिब्रो जो भनिन्छ, त्यसका कारणले पनि मान्छेले सक्दैन होला। अब लागि नै हाल्यो, भइ नै हाल्यो, अब के गर्ने? सुरुवाती स्थितिमा सर पछि लागिसकेपछि त औषधि उपचार नै हुन्छ होइन। तर सुरुवाती कन्डिसनमै यदि कसैले यस्तो अब जोइन्ट पेनहरू देखिरहेछन् भने मेरो हिसाबले सबभन्दा पहिला घरेलु उपचारबाट सुरुवात गर्नुपर्ने। जुन घरेलु उपचारमा के हुन्छ कि हाम्रो घरमा कम्तीमा सरसोको तेल हुन्छ होइन, घरमा हाम्रो अदुवा हुन्छ, लसुन हुन्छ होइन, हिङको मात्रा छ, अलिकति ज्वानो हालिदिने, त्यो तेलमा सबै कुटेर हाल्ने, पकाउने, त्यसले पनि मालिस गर्ने, अलिकति फिजिकल एक्सर्साइजहरू पनि गर्ने, रनिङहरू गर्ने। र सुरुवाती कन्डिसनमा यस्तो छ भने यो बाथरोगहरू बिस्तारै बिस्तारै आफै सबसाइड हुँदै जान्छ, त्यो निको हुन थाल्छ। अब त्यही अवस्था यदि बिग्रिँदै गयो, अब कस्तो हुन्छ कि सबैले फेरि गर्न पनि सक्दैनन्। अब उमेर अझै ढल्दै गएको छ, बुढो मान्छे छ, बुढो मान्छेले कहाँ एक्सर्साइज गराउन मिल्छ होइन। अब त्यस्तो अवस्थामा त औषधि उपचार नै गर्नुपर्ने हुन्छ। बुढो मान्छेलाई हामी हातले नै फिजिकल गराउनु पर्ने कुरा भइहाल्छ, आफै गर्न सक्नुहुन्न। त त्यति बेला घरको मान्छेले पनि सपोर्ट गरेर अलि तेल मालिस गर्ने, सेक्ने गरिदिनु पर्यो, खानपिनमा पनि विचार गरिदिनु पर्यो। यो कुराहरू खाँदाखेरि उहाँले कन्स्टिपेसन हुनु भएन। अब 1000 रोगको कारण मेनली हामी कन्स्टिपेसनलाई भन्छौँ, कारण त्यसमा पनि बातको जुन कुरो गरे हामी, कन्स्टिपेसन हुने बित्तिकै के हुन्छ कि हाम्रो जुन अब बात बाहिर निस्किनु पर्ने त्यो निस्किन पाएन अनि त्यही भित्र बसेर विकृति गर्न थाल्छन्। त कन्स्टिपेसन मुख्य रूपमा हाम्रो शरीरमा हुनु भएन। दिशा दिनको दिन हाम्रो क्लियर हुनुपर्छ। सबभन्दा राम्रो त बिहानै बेलुका भइराख्यो भने अति उत्तम, नत्र 24 घण्टामा बिहान कम्तीमा एकचोटि भइहाल्नु पर्ने। त्यसले पनि हाम्रो बाथरोगलाई रोक्ने एकदम त्यो साधनै बनेको हुन्छ कि दिनदिनै हाम्रो पेटको अवस्था एकदम क्लियर हुनुपर्छ। त्यो भइहाल्यो भने बाथरोग हुन पनि सक्दैन, धेरै कन्ट्रोल हुन्छ। भइसकेपछिको जुन कुरा छ, भइसकेपछि अब त्यसलाई उपचारको क्रममा हामीले ल्याउनै पर्ने हुन्छ। सुरुवाती स्थितिमा त्यही हो सर कि घरेलु उपचारहरू गर्ने, खानपिनमा विचार गर्ने, काँचो लसुन कम्तीमा खाइदिने, बिहानै बिहानै अलि बेसी हुन थालेछ भने बिहानै बेलुका खाने। काँचो लसुन चाहिँ के पानीमा खाने या त्यतिकै चपाउने कि कसरी खाने? जुन हामी सर अब औषधि उपचारमा कस्तो छ कि सर जुन हामी चाहिने लसुनहरूको प्रयोग गर्दैन कि सर, त्यो खानपिनको लागि मात्रै हो, तरकारीहरूमा हाल्नको लागि। नत्र औषधि उपचारमा हामी नेपाली लसुन जुन लोकल लसुन हो त्यसैलाई हामी प्रयोग गर्छौँ। त्यसको लागि 2-3 वटा दाना मात्रै बोक्रा ताछेर दाँतले चपाउने। अनि अहिले चिसोको समय छ, त्यही भएर 1 गिलास कम्तीमा पानी हुनु पर्यो, 1 गिलास पानीसँग त्यसलाई चपाएर तुरुन्तै खाइदिने, बिहानै बिहानै खाली पेटमा। त्यसले हाम्रो ग्यास्ट्रिकको समस्याबाट पनि धेरै निराकरण गर्छ अनि बाथरुममा पनि धेरै सपोर्ट गर्छ त्यसले। अब जस्तो यो घरेलु उपचारहरू घरमै गर्न सकिने कुराहरू भयो होइन। अब जस्तो घरमा गर्दाखेरि पनि भएन भने त डाक्टर साहबहरू त्यसपछिको लागि सर त अब चिकित्सकसँग भेट्नु पर्यो। त्यति बेला के हुन्छ कि अब हामी कहाँ आइसकेपछि अब ब्लड टेस्टहरू गर्ने कुरा हुन्छ, एक्सरेहरू गर्ने कुरा जुन हुन्छ बाथरोगको लागि। अब कसैलाई डिजेनरेसन छ कि छैन होइन, बाथरोगमा फेरि देखिया छ त्यो ब्लड कम्पोजिसनबाट पनि हामी हेर्ने, युरिनहरूबाट हेर्ने, त्यो सबै हेरिसकेपछि अब जे जस्तो अवस्था हुन्छ त्यो हिसाबले उपचार गर्नुपर्ने भइहाल्छ। अब जस्तो मारुद्र आयुर्वेद हस्पिटल प्रणाली जहाँ डाक्टर साहब कार्यरत हुनुहुन्छ, त्यहाँ चाहिँ कुन ढङ्गले गरिन्छ, के हुन्छ, त्यहाँको व्यवस्थापन कस्तो छ होइन, यो विषयमा पनि अलिकति भनिदिनुहोस् न। औषधि बाहेक के हुन्छ सर कि त्यहाँ हामीसँग हुने पञ्चकर्म छ कि मात्रै औषधिले सबै रोग सन्चो हुँदैन। अब जसरी पुरानो बाथरोगीहरू छ भने त्यसलाई मात्रै औषधि खुवाएर सन्चो पार्न खोज्यो भने सम्भव पनि हुँदैन। त्यति बेला के हुन्छ, जुन हाम्रो यहाँ कार्टिलेजहरू जुन जोइन्टहरूमा हुन्छ त्यो कार्टिलेजहरूमा पनि त्यो भित्र जुन ब्यान्डिङ गरे हुन्छ, कमन भाषामा त्यो बुझौँ हामी,
लिगामेन्टहरू जुन हुन्छ त्यो लिगामेन्टहरूमा पनि के हुन्छ कि स्टिफनेस भइसकेको हुन्छ, त्यो मुभमेन्ट गरिराखेको हुँदैन। धेरैमा हेर्नुहुन्छ भने गाँठो जस्तो पडिसकेको हुन्छ, अब त्यति बेला अलिकति पनि मुभ हुँदैन। त त्यसलाई सबभन्दा पहिला हामी गर्छौँ त्यसको लागि स्नेहन गर्ने काम गर्छौँ, जुन पञ्चकर्मको त्यो पूर्वकर्म हो सर। पूर्वकर्म दुईटा मुख्य रूपमा गरिन्छ, स्नेहन र स्वेदन। स्नेहन भन्दाखेरि तेल बोसोहरू बुझिन्छ, तेल बोसो मजाहरू बुझिन्छ त्यसमा। त त्यो स्नेहन गर्ने रोग विशेषको हिसाबले तेलको पनि फेरि फरक फरक नामहरू हुन्छ, त्यहाँ कुन रोगी कुन प्रकृतिको छ त्यो हिसाबले हामी डिस्चार्ज गर्ने हो त्यहाँ, कि कुन बेला कुन तेल लेख्ने त्यो हिसाबले। अब जसलाई डिजेनरेसन प्रोसेस छ भने त्यति बेला हामी लाक्षादी तेलहरू जुनसुकै पेन किलर तेलसँग मिसाएर हामी प्रयोग गर्छौँ। त त्यो रोगीको अवस्थाको हिसाबले के कस्तो अवस्था छ त्यो हिसाबले त्यो तेलको डिसिजन हुन्छ। त त्यति बेला त्यसले हामी पहिला स्नेहन गर्ने, त्यसपछि स्वेदन गर्ने क्रिया हुन्छ। स्वेदन भनेको हाम्रो शरीरबाट पसिना निकाल्ने क्रिया बुझ्नुहोस्, तर त्यति बेला हामी स्टिमले पसिना निकाल्ने कुरा हुन्छ, स्टिमले सेक्ने हो। त्यसमा पनि के हुन्छ कि एकाङ्गवात, अर्धाङ्गवात, सर्वाङ्गवात भन्छौँ हामी। के एकाङ्गवात भन्दाखेरि कुनै एउटा हात मात्रै हाम्रो चलिरहेको छैन अथवा दुखिरहेछ, त्यति बेला एकाङ्गवात भइहाल्यो। जसरी प्यारालाइसिसको केसहरू जति हुन्छ त्यो सबै बात अन्तर्गतै आउँछ। तपाईँ त्यो पनि हेर्नुभएको होला कि कसैलाई एउटा हात मात्रै प्यारालाइज भएको छ अरे, होइन? कसैलाई एकतिरको हात र खुट्टा मात्रै प्यारालाइज भएको छ, अर्कोतिर उसको सबै चलिरहेछ। टप टु बटम फेरि हुन्छ त्यो अर्धाङ्गवातमा। के आँखा पनि एउटा आँखा नचल्ने, एउटा आँखा चल्ने, जिब्रो पनि एकतिर चल्ने अर्कोतिर नचल्ने, कानले पनि एकतिरबाट सुनिरहेछ अर्कोतिरबाट नसुन्ने। र त्यो अर्धाङ्गवात भन्दाखेरि आधा अङ्ग भइहाल्यो हाम्रो सम्पूर्ण शरीरको, र त्यति नचल्ने हुन्छ। एउटा हुन्छ सर्वाङ्गवात जुन कम्प्लिट रूपमा प्यारालाइज भएको हुन्छ, दुईटै हात खुट्टा केही पनि नचल्ने, त्यस्तो कन्डिसन पनि हुन्छ। त त्यस्ता केसहरूमा हामी फेरि सर्वाङ्ग स्नेह गर्छौँ, सर्वाङ्ग स्वेद गर्छौँ। भन्दाखेरि सर्वाङ्ग भनेको सम्पूर्ण शरीर, त सम्पूर्ण शरीरमै तेल मालिस गर्ने, सम्पूर्ण शरीरलाई नै सेक्ने। सम्भव हुन्छ भने बिहानै बेलुका यदि हामी कहाँ बसेका छन् भने हस्पिटलमा त्यस्ता केसहरूलाई त फेरि सर्वाङ्गवातको पेसेन्टलाई हामी राखेरै सेवा गर्छौँ। त्यसलाई अब दिनै ल्याउने लाने कुरा त सम्भव हुँदैन, अब सबै नजिककै पेसेन्ट पनि हुँदैन, टाढाको पेसेन्टलाई राखेरै त्यति बेला बिहानै बेलुका तेल मालिस गर्ने, सेक्ने। त्यसपछि अगाडिको पूर्वकर्म सकाइसकेपछि प्रधान कर्म आउँछ। प्रधान कर्म जुन वमन विरेचनका कुराहरू हुन्छ त त्यो रोग विशेषको हिसाबले हामीले गर्ने हो, नत्र मुख्य रूपमा मुख्य उपचार भनेको उसको स्नेह नै शोधन हो, पूर्वकर्मले नै गरिन्छ त्यहाँ। हुन्छ डाक्टर साहब, यो बातका विषयमा आज हामीले जो सुरुवात मात्रै गऱ्यौँ र अरू रोगका विषयमा त थप कुराकानी गर्दै जान्छौँ। यसका विषयमा पनि कतिपय दर्शकहरूको थुप्रै जिज्ञासाहरू हुनसक्छ। दर्शकहरू यहाँहरूलाई आग्रह पनि छ कि तपाईँहरूसँग यो रोगका विषयमा कुनै त्यस्ता जिज्ञासाहरू छन् भनेदेखि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र डाक्टर साहबसँग हामी यहाँहरूका ती जिज्ञासाहरू राख्नेछौँ। डाक्टर साहबले त्यसको जवाफ दिनुहुनेछ। आजका लागि चाहिँ डाक्टर साहब कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि डाक्टर साहबलाई धेरै धन्यवाद। धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर मुकेश कुमार ठाकुरसँग। उहाँ महारुद्र आयुर्वेद हस्पिटल प्राली ललितपुरको ग्वारकोमा छ, यो बिएनबी हस्पिटलको अपोजिट, त्यहाँ कार्यरत हुनुहुन्छ। आज हामीले बातका सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूसँग पनि विभिन्न खालका जिज्ञासाहरू हुनसक्छ। हामीले यति बेला स्क्रिनमा पनि महारुद्र आयुर्वेद हस्पिटलको टेलिफोन नम्बर दिइरहेका छौँ। यहाँहरूले सिधै हस्पिटलमा सम्पर्क गरेर पनि डाक्टर साहबसँग त्यहाँको व्यवस्थापनसँग सोधपुछ गर्न सक्नुहुनेछ भने यहाँहरूका अरू थप केही जिज्ञासाहरू छन् भने एपी न्युज यात्रा जहाँ यति बेला तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ यसमा पनि तपाईँहरूले तल कमेन्ट गरेर आफ्ना प्रतिक्रियाहरू आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आजका लागि चाहिँ हामी यो विशेष संवाद जो स्वास्थ्यसँग सम्बन्धित विशेष संवादलाई यही सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।